नेपाली जनताको भविष्यलाई अन्धकारमय बनाउनु भयो भने प्रचण्डलाई सिंहदरबारको कुर्सीबाट ल्याएर माइतीघर मण्डलामा पछारियो कि तीन गुनेमा पछारियो, त्यो तागो त्यो युवा विद्यार्थीसँग छ, नेकपा एमालेसँग छ। हाम्रो कार्यक्रम चितुवा जस्तो बाघ जस्तो हुनेछ र दुर्गा पोषणको कार्यक्रम कुकुर जस्तो हुनेछ र लम्पसार पर्छ भनेका थियो, मान्छेलाई पत्याएका थिएनन्। सरकार सच्चिनुहोस्, महँगी भ्रष्टाचार निमित्त रोक्नुहोस्, शोषण दमन उत्पीडन रोक्नुहोस्, तस्करी रोक्नुहोस्, आसे पासे र भरौटे धुपहरूलाई रोक्नुहोस्। तपाईँको कारणले गर्दा आज व्यवस्थामाथि प्रश्न उठेको छ। हिजो गणतन्त्रको जननी भन्नुहुन्थ्यो प्रधानमन्त्री पदसँग तपाईँको गणतन्त्र तपाईँ सार्दै हुनुहुन्छ, तपाईँका महासचिवहरू राजा ल्याउने कुराको बहस गर्न थालेका छन्। हिजो केपी कमरेडले 59 देखि 62 सम्म पाँच दलको आन्दोलन कमजोर भयो भन्दा यति सानो आन्दोलनले राजा फाल्न सकिँदैन, गणतन्त्र ल्याउन सकिँदैन, त्यो भनेको बैलगाडा चढेर अमेरिका जाने सर हुन्छ भन्ने कुरालाई बङ्ग्याएर केपी ओली गणतन्त्रवादी छैन भन्नुहुन्थ्यो। हिजो केपी ओलीले पार्टी केन्द्रीय कमिटीको बैठकमा भन्नुभयो सामान्यतया बगिनी आक्रमक हुन्न, जब बगिनीको डमरूमाथि कसैले आक्रमण गर्छ त्यस पछाडि सबभन्दा धेरै आक्रमक बगिनी हुन्छ। त्यसो भएको हुनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आक्रमण भइरहँदा 70 वर्षदेखिको सङ्घर्षबाट प्राप्त यो कुरालाई बचाउनको निमित्त, राजतन्त्रवादीहरूलाई तलाउनुको निमित्त त्यस विषयमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा, परिवर्तनको विषयमा, विकासको विषयमा औँला ठडाउनेहरूको औँला तलाउनको निमित्त एमाले तयार छ। केपी ओलीको आदेश आइसकेको छ, हामी सबैले यो अभियान चलाइसकेका छौँ, त्यही भएर कसैले पनि फुट दिलाउन आवश्यक छैन, यो कुरा म राख्न चाहन्छु। नातावाद भयो, कृपावाद भयो, म गौरवका साथ भन्छु, अखिल नेपाल महिला सङ्घको एउटा इतिहास बोकेको, महिला आन्दोलनको इतिहास बोकेको, भोजपुरको एउटा मध्यमवर्गीय परिवारको छोरी कमरे विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँको आमा आज तत्तरामा सन्यासी जीवन बिताइरहनु भएको छ। नेपाललाई प्रयोगशाला बनाउन खोजिँदैछ, नेपाललाई नियन्त्रित अस्थिरतातर्फ लान खोजिँदैछ, नेपाललाई साम्राज्यवादी शक्तिहरूले यहाँका कथित अराजक बौद्धिकताहरूलाई बोकेर ती बौद्धिकताहरू मार्फत सामाजिक सद्भावहरू भड्काउने, धार्मिक सहिष्णुताहरू भड्काउने र सोसियल मिडियामा हिरो छाप्ने, फोहोर गर्ने र गन्ध र दुर्गन्धित गर्ने प्रयत्नहरू भइरहेका छन्। यो सबै प्रयत्नबाट राजनीतिक अस्थिरता सिर्जना गर्न खोज्दैछ, राजनीतिक अस्तित्वभित्र माफियाकरण यहाँ मौलाइरहेको छ, राजनीतिक अस्तित्वभित्र कुशासन मौलाइरहेको छ, महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, तस्करी बढिरहेको छ। यो तमाम कुरा बढिरहँदा यहाँका अराजक शक्तिहरू, यहाँका अपराधिक शक्तिहरूले प्रश्रय पाइरहेका छन्। उनीहरूले सोसियल मिडियालाई दुर्गन्धित गर्दै, वार रुम चलाउँदै, फेक आइडी खोल्दै, सामाजिक सद्भाव र सहिष्णुता बिगार्दै, आम जनसमुदायको चरित्र हत्या गर्दै, सेलिब्रिटीहरू, नेताहरू, आम जनसमुदायहरूमाथि अनेक खालका प्रोपोगेन्डाहरू मचाइरहेका छन्। कथित बुद्धिजीवीहरू जो परिचालित छन्, जो प्रायोजित छन्, जो साम्राज्यवादी शक्तिहरूको खेताला र गोठाला बनेर आइरहेका छन्, उनीहरू आज अनेक खालको प्रयोगशाला बनाउनको निमित्त उद्धृत छन्। यही मुलुक हो जहाँ युद्धबाट कायापलट गरिदिन्छौँ र दाता विदाता मार्फत मुलुक बनाउँछौँ भनेर प्रचण्डहरू बनाइयो, प्रचण्डहरू मार्फत 17,000 मान्छे मारियो, प्रचण्डको उदय पछाडि जातीय राज्यको उद्घोष गरियो, त्यस पछाडि जातीय राज्यलाई आत्मनिर्णयको अधिकार दिएर छुट्याउनु पाउँछ भन्ने कुरा गरियो, यस्तै सामाजिक सद्भाव भत्काउँछ, जातीय राज्य एमाले मान्दैन, त्यही भएर केपी ओली यो राज्यको पक्षमा छैन, एमाले छैन, युवा सङ्घ छैन, अखिल छैन, कोही पनि छैन भनेर भन्ने पार्टी यही नै हो, त्यो मैदानमा उत्रियो। यो राज्यमा एक मधेस एक प्रदेश बनाउनु पर्छ भनेर उपेन्द्र यादव र महेन्द्र ठाकुरहरू मार्फत प्रयोगशाला बनाउन खोज्यो, सारा सम्म भूभागहरू मधेस हुँदैनन्, एक मधेस एक प्रदेश हाम्रो राष्ट्रिय अखण्डता कमजोर हुन्छ, हामी शरीरको अङ्ग टुटेको हेर्न सक्छौँ, टाउको फुटेको हेर्न सक्छौँ, हातबाट भाँचिएको हेर्न सक्छौँ, तर मुलुकको अखण्डता कहिले पनि टुट्दैन भनेर कमरेड केपी ओलीले भन्नुभयो, एमाले भन्यो, युवा सङ्घले भन्यो, अखिलले भन्यो, यो सारा पङ्क्तिले भन्यो, त्यो गरे बापत मधेसमा एमाले निषेध गरियो, त्यो गरे बापत केपी ओली निषेध गरियो। आज मलाई खुसी लागेको छ, मधेसमा एमाले पहिलो पार्टी बनेको छ, मधेसमा एमाले प्रवेशको लहर आएको छ, यो हामीले गरेको सामान्य प्रदर्शन मात्र हो। हामीले आज बल प्रयोग गरेनौँ, आज हामीले प्रहरीसँग निकै धेरै सहकार्य गऱ्यौँ, म प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु, हामीले निषेधाज्ञा तोडेनौँ, म प्रचण्डको कान खोल्ने गरेर झिर रोपेर म सुन्न चेतावनी दिन्छु। तपाईँ सच्चिनु भएन भने
तपाईको 32 सिटे पार्टी र तपाई आफू जोगिनको निमित्त नेपाली जनताको भविष्यलाई अन्धकारमय बनाउनु भयो भने पटचण्डलाई सिंहदरबारको कुर्सीबाट ल्याएर माइती घर मण्डलामा पछारियो कि तीन गुनेमा पछारियो, त्यो तागो त्यो युवा विद्यार्थीसँग छ, नेकपा एमालेसँग छ। यति कुरा म राख्न चाहन्छु र फेरि पनि सम्पूर्ण कमरेडहरू आफ्नै खर्च गरेर आफै गाडी खोजेर आफै बाइक खोजेर आउनु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु। आज दुई ठाउँमा हाम्रा साथीहरूमाथि के फटाहरूले अलिकति न्यू खोज्न खोजेछन्, साथीहरूले लखेट्दाखेरि यसो अलिअलि चोट लागेको छ अरे उनीहरूलाई भन्ने सुनेको छु। त्यस्तो स्थिति आउन नपरोस्। फर्किँदाखेरि पनि अपराधीहरू कहीँ बाटो ढुक्या हुन सक्छ, तपाईँहरू सचेत भएर जानु होला, केही नगर्नु होला, न्यू खोज्यो भने हिसाब किताब गरेर जानु होला, फर्किँदा पनि ध्यान दिनु होला, फर्किँदाखेरि ध्यान दिनु होला, केही नगर्नु होला, न्यू खोज्यो भने हिसाब किताब गर्नु होला। मैले यति नै कुरा तपाईँहरू सामु राखेँ र फेरि पनि म सिङ्गो पार्टीको पङ्क्ति, जनसङ्गठनको पङ्क्ति, सम्पर्क मञ्चको पङ्क्ति, आम जनसमुदाय, पेसाकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू, उपत्यका पार्टीका साथीहरू, बागमती प्रदेशका नेताहरू सबैलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। हस्त धन्यवाद, अभिवादन, धेरै धेरै धन्यवाद। आदरणीय कमरेड महेश बस्नेत, आज यो सन्देश किन दिइरहेको छ? देशमा अराजकता फैलाउनेहरू, देशलाई गम्भीर सङ्कटमा पुर्याउने सत्ताधारीहरूले गर्दा मुलुक आज झन्झन खस्किँदो अवस्थामा छ, त्यसलाई सफार्नको निमित्त आज यो युवा विद्यार्थीको एउटा जुन एउटा सभा छ, यो सभाले अत्यन्त महत्त्वपूर्ण सन्देश दिएको छ। मैले आज भन्न चाहिरहेको कुरा के हो भन्दाखेरि, राजनीतिक अस्थिर सरकार चाहनेहरूले, जसरी यो देशी विदेशी तत्त्वहरूले आज देशमा खेलिरहेको छ, यसका विरुद्धमा पनि यो सभाले सन्देश दिइरहेको छ। त्यसै गरी म अरू भन्न चाहन्छु, सबभन्दा पहिले संसारकै सबभन्दा राम्रो देश नेपाललाई सत्ताको आडमा देशको आर्थिक अवस्था जसरी कमजोर बनाइरहेको छ, जस्ता भ्रष्टाचारीहरू, जस्तालाई तस्करीहरूलाई कारवाही गर्नको निमित्त पनि यो सभाले सन्देश दिइरहेको छ। र मैले अर्को महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भन्दा, देश अहिले महँगीको शिकारमा छ, त्यसकारण सारा काला बजारीहरूलाई कारवाही गर्न र देशमा विद्यमान रहेको जुन युवा बेरोजगारी समस्यालाई हल गर्नका निमित्त पनि आज यो सभाले सन्देश दिएको छ। युवाहरूलाई स्वदेशबीच रोजगारी दिने र स्वदेशबीच सृजनशील कामहरू गर्नका निमित्त पनि युवा विद्यार्थीहरूले देशमा एउटा राम्रो सन्देश दिइरहेको अवस्था छ। त्यसैले मैले धेरै कुरा बोल्नुभन्दा पनि, समृद्धि नेपाल, सुखी नेपाली हामी सबैको महान अभियान हो, यो नेपालको एउटै मात्र अभियानमा पुरा गर्नका निमित्त आज नेकपा एमालेको सरकारको आवश्यकता छ भनिरहेका छौँ। एमालेको नेतृत्व चाहिरहेको छ, त्यो सङ्घीय सरकारमा होस्, त्यो प्रदेश सरकारमा होस्, त्यो स्थानीय सरकारमा होस्, सबैतिर पनि हामीले नेतृत्व खोजिरहेका छौँ, परिवर्तन खोजिरहेका छौँ। किन भन्दाखेरि पनि आज काठमाडौँ उपत्यकावासी र देशका सहरहरू गाउँहरू सबै ठाउँमा खानेपानीको अभाव छ। यदि सरकार खानेपानी दिन सक्छ भने देऊ, होइन भने सरकार छोड, नेकपा एमाले त्यसको पूर्ति गर्छ। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि, हामीले जसरी अराजकता फैलाउने जुन तत्त्वहरू छन्, जसले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएको आज यत्रो वर्ष भइसक्दा पनि फेरि पनि टाउको उठाउने कोसिस गरिरहेका छन्, यो भनेको सायद मलाई लाग्छ सायद उनीहरूले आफ्नो जीवनको स्वास्थ्य जीविज्ञान पढ्ने हो भने बिस्तारै बिस्तारै एउटा निराशापन जगाइरहेको जस्तो छ। त्यसै निराशापन जाग्नेहरू, एउटा डिप्रेसनमा जानेहरूलाई ललितपुर जिल्लाको पाटन अस्पतालनिर एउटा अर्को अस्पताल छ, त्यो भनेको पाटन मानसिक अस्पताल हो। मैले अस्ति संसदमा आफूले प्रस्ताव राख्दा पनि भनिसकेको छु, जसको स्तर उन्नति गर्नुपर्छ, त्यसलाई एउटा सङ्ख्या वृद्धि गर्नुपर्छ। यदि त्यस्तो छ भने त्यस्ता कुख्यात जसले लोकतन्त्र र गणतन्त्र र माथि हाम्रो नेपालको संविधानमाथि धावा बोल्छ, त्यस्तालाई त्यही राख्नुपर्छ भन्ने मैले सोचेको छु। त्यसकारण मैले धेरै कुरा बोल्नुभन्दा पनि, आज जसरी हाम्रो देश हिमाल पग्लिरहेको छ, त्यस हिसाबले पनि हामीले ग्लोबल वार्मिङको कुराहरू गरिरहेका छौँ। आज थुप्रै समस्याहरू छन्, ती समस्याहरूका बिचमा नेपालको संविधान, सर्वोपरि हामीले मानेको संविधान, जहाँ धर्मनिरपेक्षताको कुरा छ, जहाँ सङ्घीयताको कुरा छ, जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा छ, र हामी
बौद्धले प्रतिष्ठामा आधारित भएर श्रेष्ठता हासिल गर्ने कुराहरू छ। यदि यी कुराहरूलाई हामीले सरकारलाई सँगै सधैँ सधैँ सचेत गराउने काममा हामी लागेनौँ भने सायद मलाई लाग्छ हामीले कमरेड मदन भण्डारीको भाषणमा सुनेका छौँ